हरिओम नारायण, स्वागत छ हजुरहरुलाई। अब यही साउन पाँच गते हरि शयनी एकादशी परेकी छन्, जुन दिनमा हामीले तुलसीलाई आफ्नो मठमा सार्ने काम पनि गर्दछौँ। अब हामीले यो व्रतको दिनमा चार गते के गर्नुपर्दछ, पाँच गते के गर्नुपर्दछ र छ गते व्रत सकिसकेपछि के गर्नुपर्दछ, यी सम्पूर्ण जानकारी मैले यसमा हजुरहरूलाई दिनेछु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। अब जाउँ चार गते बेलुका। चार गते हजुरहरूले गर्नुपर्ने के छ भने, यदि साबुनको प्रयोग गरेर स्याम्पूको प्रयोग गरेर शरीरमा सफाइ गर्नु छ, नुहाउनु छ भने नुहाउनु होला, किनकि एकादशीको दिनमा साबुन सरफ स्याम्पूको प्रयोग नगर्नु भनेको छ, त्यो गर्नु होला। र बेलुका सक्नुहुन्छ भने रोटी खानु होला, शुद्ध अन्न लसुन प्याज माछा मासु खान बेलुकैबाट छोडिदिनु होला, ब्रह्मचर्यको पालन गर्नुहोला चार गते बेलुका। त्यसपछि आएर चार गते बेलुका नै हजुरले अहिलेको यो जमानाअनुसारको मञ्जन प्रयोग गरिन्छ, त्यो मञ्जन गरेर सुत्नुहोला, किनकि पाँच गते बिहान हामीले मञ्जनको प्रयोग गर्न हुँदैन भन्ने चलन छ। त्यसै कारणले गर्दा हजुरले पाँच गते बिहान चाहिँ कुल्ला गरेर मात्रै मुखको सफा गर्न सक्नुहुन्छ, बेलुका नै मञ्जन गरेर भगवान्को नाम लिएर शयन गर्नुहोला। अब यो त सामान्य रूपमा चार गतेको काम भयो। अब पाँच गते बिहान हजुर उठ्नुहुन्छ, सबेरै उठ्नुहोला, बिहान चाँडै गरेर उठिसकेपछि पहिलो शब्द भगवान् विष्णुको नाम लिनुहोला, जय श्री हरि, जय श्री राम, जय श्री कृष्ण हजुरले लिनुहोला, पृथ्वी मातालाई ढोग गरेर नुहाउन जानुहोला। यदि हजुर नजिकमै गङ्गा स्नान गर्न जान पनि सक्नुहुन्छ गङ्गा नदीमा, यदि गङ्गा नदी पहुँच छैन भने हजुरले आफ्नो घरको त्यो भाँडोमा गङ्गा जल मिसाएर जौतिल राखेर कुसको टुक्रा राखेर त्यसलाई स्नान गर्नका लागि प्रयोग गर्न सक्नुहुन्छ। त्यो पनि सम्भव भएन भने स्मरण मात्र गरे पनि गङ्गा प्रकट हुन्छन्, जलमा आउँछिन् भनेर धारामा गङ्गाको स्मरण गरेर हरि शयनी एकादशीको जय भन्दै हजुरले स्नान गर्नुभयो भने गङ्गा स्नान बराबरको फल प्राप्ति हुन्छ। अब यसरी नुहाइ धुवाइ गरिसकेपछि पुरुषले जनै परिवर्तन गर्ने, महिलाहरूले शुद्ध वस्त्रहरू धारण गर्ने र आफ्नो गायत्री मन्त्रको गुरु मन्त्रको जप ध्यान गरेर सूर्य भगवान्लाई अर्घ प्रदान गर्ने बिहान पाँच गते। त्यसपछि हजुरले घरमा यदि मूर्तिहरू राख्नुभएको छ, भगवान्का फोटाहरू छन् पूजा स्थानमा, सफाइ गरेर पुछपाछ गर्नु फोटाहरू छन् भने, मूर्ति छ भने हजुरले दीप बालेर गणेशजीको पूजा गरेर कलशको पूजा गरेर त्यो मूर्तिलाई पनि स्नान गराएर फुल राता सेता पहेँला फुलहरू चढाएर तुलसीका पातहरू चढाएर जौ र तिल भगवान्लाई अक्षताको रूपमा चढाएर विधिवत रूपमा धूप दीप नैवेद्य राखेर भगवान्को सेवा गर्नुहोस्। त्यसपछि हामी जान्छौँ अब तुलसीको मठमा, जुन हामीले निर्जला एकादशीमा बिउ छरेर तुलसीको बिरुवा उमारेका छौँ, अब त्यो तुलसीको बिरुवालाई हामीले मठमा लगेर सार्ने काम गर्छौँ। त्यसको लागि हजुरले भगवान्को नाम संकीर्तन गर्दै भजन गर्दै लहेर अत्यन्त प्रेम भावले चाहिँ तुलसी रोपन गर्नुहोला र अक्षता चन्दन चढाएर धूप दीप नैवेद्य गरेर तुलसीको पूजन पनि गरेर कम्तीमा तीन पटक परिक्रमा तुलसीको गर्नुहोला। यसरी व्रत अगाडि बढ्छ। पाँच गते यो एकादशीको व्रत नौ वर्ष उमेर पुगेकाबाट सबैले गर्नुहुन्छ। यदि हजुर बाहिर सर्नुभएको छ अर्थात् रजस्वला हुनुभएको छ भने, पाँच दिन भएको छ भने हजुरले यो व्रत लिन अवश्यमेव हुन्छ। हरेक एकादशीमा गर्न मिल्ने नियम, जुन हामीले पाँच गते पनि गर्छौँ, यस दिनको दिनमा हामी दिउँसोमा सुत्ने काम गर्नु हुँदैन र यस दिनको दिनमा नङ काट्ने कपाल काट्ने काम पनि गर्नु हुँदैन, शरीरमा तेल लगाउने अधिक श्रृङ्गार गर्ने मेकअप गर्ने गर्नु हुँदैन र यस दिनको दिनमा हामीले विशेष रूपमा ब्रह्मचर्यको पालन अवश्य मेव गर्नुपर्दछ। यस दिनको दिनमा हामी रिसाउने झुटो बोल्ने वा कसैलाई गाली दिने काम पनि गर्नु हुँदैन, यो कुरालाई विशेष रूपमा हजुरहरूले ख्याल गर्नुहुन्छ। हामीले सकिन्छ भने तपाईँ यदि नित्य व्रत अथवा सधैँ वर्षभरि नै गर्दै आइराख्नु भएको छ वा यस दिन मात्रै व्रत बस्नुभएको छ भने, यदि यस दिन मात्रै हजुर व्रत बस्नुभएको छ अथवा ठुला एकादशी कार्तिक एकादशी व्रत बस्ने गर्नुभएको छ भने, सकभर केही नखानुहोला सम्भव हुन्छ भने, यदि सक्नुहुन्न रोगी हुनुहुन्छ वा विशेष कारणले शरीर कमजोरी छ भने हजुरले फलाहार खाएर पनि यस व्रतलाई गर्न सक्नुहुन्छ। र यस दिनको दिनमा फलाहारको रूपमा हजुरले फलफुलहरूको प्रयोग गर्न सक्नुहुन्छ, त्यसपछि फापरको पिठो प्रयोग गर्न सक्नुहुन्छ, साबुदाना सेवई
यी जस्ता फलफुलहरूको फलाहारको प्रयोग गर्न सक्नुहुन्छ। कसै कसैले मकैको पिठो हुन्छ कि हुँदैन भनेर पनि सोध्ने गर्नुहुन्छ। मकैको पिठो सकभर सम्भव भएसम्म प्रयोग नगर्नुहोला, नत्र भने कहीँ कहीँ यसलाई चाहिँ मर्कट आन्न भनेर पनि प्रयोग गरेको पाइन्छ। तर यसलाई हजुरले सूर्य अस्ताइसकेपछि यदि फलाहारमा असाध्यै आवश्यकता भयो, चाहिँ शरीर धान्नै नसक्ने अवस्था सिर्जना भयो भने मात्रै तपाईँले यसलाई सूर्य अस्ताइसकेपछि भगवान्को सेवा पूजा तुलसीमा बत्ती बालिसकेपछि मात्र यसलाई प्रयोग गर्नुहोला। र यस दिनको दिनमा हजुरले कथा सुनेर, राम्रा सङ्गीतहरू सुनेर, महात्म्य सुनेर, भगवान्को भजन गरेर र सत्कर्ममा लगाएर यो दिनभरि मनलाई नियन्त्रण गरेर आफ्नो दिनलाई व्यतीत गर्नुहोला। बेलुका तुलसीको सेवा गरेर भगवान्को पूजन, भगवान्लाई घिउको दियो सकभर मिल्छ भने बालेर, महेरीमा पनि दियो बालेर र थोरै भए पनि 5 मिनट भए पनि सङ्कीर्तन गरेर यसरी भगवान्को नाम लिएर सुत्नुहोला। अब हुन्छ बिहान 6 गते। 6 गते बिहान उठेर भइसकेपछि प्रत्येक दिन जसै गरी नुहाई धुवाई गरेर भगवान्को पूजा गर्नु, सूर्य भगवान्लाई अर्घ दिइसकेपछि जुन चिज हजुरले हिजो खान छोड्नु भएको थियो, चामल खान छोड्नु भयो, तरकारी खानु भएन, नुन खानु भएन, दाल खानु भएन, ती चिजहरू एकजनालाई कम्तीमा पनि एकजनालाई एक छाक खान पुग्ने किसिमले चाहिँ हजुरले मन्दिरमा लगेर वा कुनै ब्राह्मणको हातमा वा कुनै गरिब दुःखीको हातमा दान गरिदिनु भयो भने हाम्रो अक्षय पुण्यको वृद्धि हुन्छ, जसलाई हामी द्वादशी पारायण पनि भन्ने गर्दछौँ। त्यसले यसरी द्वादशीको दिनमा 6 गते भोजन गरेर यसरी व्रत पूर्ण गर्न सकिन्छ। एकादशी सम्बन्धी कुनै पनि जिज्ञासा छ भने हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो परिवारमा तपाईँ हामी जोडिन पनि सक्छौँ र भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबैको व्रत पूर्ण होस् र मैले अब चाँडै नै चतुर्मासमा के गर्नुपर्दछ यी विषयमा पनि तपाईँहरूलाई भिडियो दिने नै छु। आजको लागि यति। हरि ओम नारायण ना।